निर्माण गरेर पार्टी एकता गरेर पार्टी एकीकरण गरेर दुई तिहाई पुर्यायो तर नेताहरूमा टुप्पामा बस्ने नेताहरूलाई सही सक्नु भएन र उनीहरू बिके यत्तिकै उनीहरूले भोलेन्टरीली कम्युनिस्ट पार्टी ध्वस्त पारेको होइन होला कुनै कारण बिना कम्युनिस्ट पार्टी ध्वस्त पारे होइन होला सस्तो मूल्यमा के कस्ता मूल्यमा त्यो उहाँहरूले जान्ने कुरा हो बाहिरबाट देखिने कतिपय ससाना कुराहरू त हामी पनि देख्छौँ तर भित्रका कुरा हामीलाई थाहा छैन स्थापनाका दिवसका दिन म सबै पार्टीमा रहेका लेफ्ट वामपन्थी कम्युनिस्ट परिवर्तन चाहने देशभक्तलाई नेकपा एमालेमा पुनः आउन वा पहिले नहुनु भएको भए अब सामेल हुन आग्रह गर्छु आह्वान गर्छु र नेकपा एमाले यस अभियानलाई सही ढङ्गले अगाडि बढाउनेछ बुर्जुवाहरूको सेवामा समर्पित हुने कम्युनिस्ट आन्दोलनका ठुला गफ गर्ने कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने र कम्युनिस्ट आन्दोलनको माला जप्ने मुसा देख्न नहुने तुलसीका कण्ठी बाँध्ने घाँटीमा कण्ठी बाँध्ने मुसा त्वालैमा बसेर झ्याप पार्ने यस खालका बिरालाहरूसँग हामी होसियार हुनुपर्छ त्यस कारण म सबै वामपन्थी पार्टीमा रहेका नेता कार्यकर्ताहरू जो इमान्दार हुनुहुन्छ आउनुहोस् नेकपा एमालेको अर्को कुनै स्वार्थ छैन देशको सार्वभौमसत्ता स्वाधीनता स्वतन्त्रता भौगोलिक अखण्डता राष्ट्रिय हित र स्वाभिमानको रक्षा र अभिवृद्धि बाहेक नेकपा एमालेको कुनै स्वार्थ छैन देशमा सुशासन शान्ति र विकास बाहेक अर्को कुनै स्वार्थ छैन नेकपा एमालेको देश बनाउने देशलाई समृद्ध बनाउने बाहेक अर्को कुनै स्वार्थ छैन नेकपा एमालेको समृद्ध नेपाल सुखी नेपाली बाहेक अर्को गन्तव्य छैन नेपाललाई समृद्ध बनाउन चाहन्छ नेकपा एमाले र नेपाली जनतालाई सुखी बनाउन चाहन्छ मन्त्री यहाँ यत्रो सांसद छन् मन्त्री बनाउन सकेका छैन तनहुँ गएर मन्त्री बाँड्छु उहाँ गएर चितवन गयो मन्त्री बाँड्छु उहाँ गयो मन्त्री बनाउँछु उहाँ गयो मन्त्री बनाउँछु चुनाव अगाडि सबैलाई मन्त्री बनाउँछु भनेका कहाँ बनाएको छ त अहिले अब फेरि त्यहाँ जित्नु नसित्नु मन्त्री बनाउँछु भन्ने गएको छ ढाँट्न कति सक्या आचार संहितालाई त्यसले धुलो पिठो पिँधपात गरेर अचार बनाइसके बुथ कब्जा गर्छन् के को आचार संहिता अरूलाई भोट खसाउन दिँदैन के को आचार संहिता मान्छेलाई कुट्छन् मार्छन् के को आचार संहिता बाजुरामा मान्छे मार्दा के को आचार संहिता कता गयो आचार संहिता असममा खोइ आचार संहिता यिनीहरू नै हुन् उल्लङ्घन गर्ने यही गठबन्धनवाला हुनु उल्लङ्घन गर्ने हामीले एक ठाउँ कतै पनि केही गरेका छैनौँ हिजो मात्रै तनहुँमा एउटा उम्मेदवार रहेछन् तिनको गाडी तोडफोड गरेछ तिनको बाउको गाडी बुढाबाउको गाडी के भएको यिनीहरूलाई उम्मेदवार त उम्मेदवार भयो तिनका बुढाबाउले चढ्ने गाडी त्यो तोडफोड गरेछन् त्यही पनि राखेका ठाउँमा चुनावमा पनि होइन राखेका ठाउँमा गएर तोडफोड सत्ताको हुनमा केही कारवाही हुँदैन खै पार्टी कुन मितिमा स्थापना भयो भनेर कति वर्षको भयो भनेर बुढो हुने होइन पार्टी समयानुकूल विचार लियो कि लिएन देशको पक्षमा छ कि छैन जनताको पक्षमा छ कि छैन आधुनिक विचारहरूलाई अध्यावधिक गर्न सक्यो कि सकेन अग्रगामी विचार लिन सक्यो कि सकेन समयानुकूल सर्भाइभल अफ द फिटेस्ट त्यसमा जान सक्यो कि सकेन त्यसबाट हेर्नपर्छ कङ्ग्रेस बुढियो काङ्ग्रेस बुढो पार्टी भयो उमेरले भनेको होइन काङ्ग्रेसको को नेता बुढो छ भनेर भने होइन काङ्ग्रेसका अलिक भर्खरकै छन् नि उफ्रिने नेताहरू
ती पनि बुढै हुन् किनभने तिनले यस्तो बुढो विचार बोकेका छन् यस्तो थोत्रो विचार बोकेका छन् यस्तो थोत्रो ढोकोमा थोत्रो विचार बोकेका छन् त्यसकारण मान्छे नयाँ भएर के गर्ने मान्छे नयाँ भए पनि मान्छे उमेरका भए पनि मान्छेको उमेरले होइन विचारको उमेर के छ भन्दा विचारको उमेर गलेको ढलेको उमेर छ त्यसर्थ अब माओवादी केन्द्रको त मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन केही छँदै छैन विचार भन्ने महान जनयुद्ध थियो महान जनयुद्ध अब अस्ति फागुन एक गते त के भन्छ श्राद्ध चाहिँ राम्ररी गर्नुपर्छ है फागुन एक गते त गर्ने सुन्नुभयो महान जनयुद्ध त भएन श्राद्ध चाहिँ राम्रो गर्नुपर्छ एकपल्ट दर्शन आयो कि धक्का क्रमभङ्ग छलाङ अनि कहाँ पुगिन्छ भन्दाखेरि महाविपत्तिमा पुगिन्छ र समाप्त हुन्छ